नमस्कार हजुरलाई मेरो च्यानलमा राइस कुकरमा कस्तो कस्तो खराबी आउँछ कसरी बनाउने त्यसको बारेमा म देखाउन गइरहेको छु प्र्याक्टिकली यही बनाएर खाना समेत पकाएर चाहिँ देखाउन गइरहेको छु अनि कस्तो लाग्छ मेरो भिडियो यहाँले हेर्नु होला कमेन्ट गर्नु होला शेयर गर्नु होला अनि एकदम मलाई आवश्यक अहिले चाहिँ भनेको यसको चाहिँ सब्स्क्राइबको खाँचो छ एउटा सब्स्क्राइब गरिदिनु होला हस् त सुरु गर्ने है त कस्तो हुन्छ भिडियो हेर्नु होला यो हाम्रो राइस कुकर केही दिनदेखि बिग्रेर चाहिँ यसलाई चाहिँ बाहिर फालेको थियो मैले यसलाई चाहिँ रिपेयरिङ गर्न सकिन्छ कि गरौँ न त अब यही लाइनमा काम गरेको धेरै वर्षदेखि काम गरेको अब ठुल्ठुलो काम गर्ने एउटा घरको चाहिँ जतिखेर पनि खाना पकाउन चाहिने त्यस्तो चिजलाई चाहिँ अब हेला गरेर जस्तो भयो अनि नयाँ किन्नुपर्ने भइहाल्यो भने किन्न नपर्ने त्यही भनेर बनाएर हेरौँ न चेक गरौँ न भनेर गरे हो अनि के फल्ट के छ भनेर घरमा सोद्धाखेरि चाहिँ यसमा खाना पकाउँदाखेरि चाहिँ खाना नपाकिकन त्यतिकै अगाडि नै कट्ने खाना जिम्लिने कहिलेकाहीँ पाक्ने त्यस्तो भएको छ त्यो समस्या भनेको मेनली चाहिँ यसमा यो स्विच यो म्याग्नेटिक स्विच भन्छ हामीले यो स्विचले चाहिँ काम नगरे हुन्छ प्रायः जस्तो अब त्यही हो कि भनेर चाहिँ मैले अब चेन्ज गर्नलाई पुरानोबाट निकाल्न सकिन्छ कि भनेर खोलेको हेरेको यसमा चाहिँ खासै काम लाग्ने केही पनि देखिएन केही देखिएन त्यही पनि केही चिजहरू काम लाग्ने रहेछ अहिले पनि यो कोइल हो हिटर कोइल हो यो काम लाग्ने रहेछ अनि अरू इन्डिकेटरहरू त्यस्तो काम लाग्न सक्छ अनि यसको स्विच पनि भित्रबाट खोल्यो भने सायद काम लाग्छ होला मैले यसैको लागि चाहिँ मेन ध्यान दिएर चाहिँ यो स्विच यसको स्विच बदली गरेर हेर्छु मैले गरे हो म्याग्नेटहरू ठिक पनि लाग्न सक्छ अब यसमा के समस्या हुन्छ यो कसरी चल्ने रहेछ त के रहेछ त त्यसको लागि चाहिँ टेस्ट गर्न तपाईँ हामी सबैले थोरै धैर्य धारण गरेर अनि बिजुलीबाट सेफ रहेर अनि कसरी लाग्छ लाग्दैन त्यो बुझेपछि चाहिँ हामी यसमा काम गर्न सक्छौँ धेरै सामान चाहिँदैन खालि एउटा यो सिरिज बोर्डमा बल पनि चाहिने एउटा होल्डर एउटा यो होल्डर बल र यति तार भयो अनि त्यसपछि अनि यो टुल्स यति स्क्रुड्राइभर सेट र अनि एउटा प्लायर भयो भने हामी धेरै इलेक्ट्रिकल कामहरू चाहिँ घरको पङ्खा मोटरदेखि लिएर फ्रिजहरू सबै कुरा बनाउन सक्छौँ म चाहिँ यसमा अब आज यो कसरी काम गरिरहेछ यो के फल्ट भने के हुन्छ त्यो भन्न गइरहेको छु हाम्रो चाहिँ यो दुईटामा यो महँगो र सस्तो हो यो महँगो यो सस्तो हो यो 700 वाट अनि यसमा चाहिँ के फरक रहेछ अहिले सरस्वती हेर्दा तपाईँले देख्नुहुन्छ यहाँ 3वटा तार छ 1 2 3 यसमा 2 रातो सेतो यसमा चाहिँ ओरेन्ज अनि त्यसपछि अनि ग्रिन अनि त्यसपछि ब्लू छ यो दुईटा मात्रै छ यहाँ यो फरक भनेको के त यो चाहिँ भनेको चाहिँ अर्थिन मेन इम्पोर्टेन्ट हो अर्थिन यो भनेको हामीलाई चाहिँ यहाँनिर चाहिँ बडीमा गरेको हुन्छ अनि यो कुनै दुईटा मध्ये फेज तार चाहिँ यहाँ हल्का लिकेज भएर आयो अनि हामीले यसरी छोएर जमिनमा हाम्रो हातखुट्टाले पर्यो भने हामीलाई करेन्ट लाग्छ त्यो कुरा नहोस् भनेर पहिला नै यसले अर्थिन गरेको छ र अनि यहाँ करेन्ट आयो भने यो तारबाट हाम्रो यो 3वटा तार भएकोमा हुनुपर्ने तर यसमा हेर्नु यहाँ 3वटा छ यहाँ 2टा छ भनेको यो अलिकति सस्तो अनि सस्तो अब डुब्से भने पनि भयो चाइनिज हो क्या त्यसैले 2टा मात्रै छ यहाँ चाहिँ 3वटा जस्तो देखिन्छ तर वास्तवमा 2टा मात्रै कन्ट्याक्ट छ यसमा 2टा मात्रै देख्नुहुन्छ यसैको तार हो 2टा मात्रै छ अनि यसमा चाहिँ हामीले इनकेस करेन्ट लिकेज भएर आएछ भने हाम्रो चाहिँ शरीरमा लाग्ने भयो यसमा अर्थिङ सिस्टम छैन एउटा मेन कुरा यो देखेँ मैले डिफ्रेन्स अब यसलाई मैले साइड लगाइदिएँ यसबाट अब अहिले फल्ट हो कि अरू पनि कारण हुनसक्छ अहिले त्यो चेक गर्नुभन्दा पहिला अगाडि यो राइस कुकरमा चाहिँ बत्ती नै जलेन यहाँ अन गर्दाखेरि यो स्विच अन गर्दाखेरि यो अन गर्दा बत्ती बलेन लाइनै आएन भने सबभन्दा सुरुमा के चेक गर्ने त स्विच हाम्रो बिजुलीको सप्लाई छ कि छैन लाइन छ कि छैन त्यो हेर्ने हो लाइन छ कि छैन बिजुलीको त्यो हेर्ने लाइन छ अनि पावर सकेटबाट सप्लाई आइरहेछ भने यो कड हेर्ने हो यो कडलाई कसरी हेर्ने खराब छ कि छैन भनेर मल्टिमिटरले चेक गरे पनि भयो हाम्रो सिरिज बोर्डले चेक गर्दा पनि हो यो लाइन छ मैले माथि बसिरहेको छु यो एउटामा लाइन होला यो लागि अलिअलि चरचर गरिरहेछ म चिसो बसिरहेको छु अब यहाँ बस्यो भने
यो तार भित्र पसिरहेको छैन, यो भित्र पसिरहेको छैन, त्यसैले नआएको। ल आयो, एउटा तार यहाँदेखि यहाँसम्म बल्यो, यो ठिक छ। अर्को यो मुखमा लाएँ, सायद यो पनि ठिक छैन, के हो जलिरहेछ भनेको। यो ठिक छ, एउटा मुख यहाँ छ, अर्को मुख यहाँ लगाएको छु, यो तार ठिक छ। यो तार ठिक छ भने त्यसपछि अनि अब हाम्रो के हुनसक्छ त, त्यसपछि हुने भनेको हाम्रो तार पनि ठिक छ, सबै कुरो छ, त्यसमा र पनि काम गर्दैन भने यहाँ राम्रो लागे, यो कनेक्टरमा राम्रो नलागेको हुनसक्छ। त्यो लागेको छ भने त्यसपछि यो रातो तारबाट यो एउटा फेज तार यहाँ चाहिँ हाम्रो चाहिँ यो हिट सेन्सर छ। यो हिट सेन्सर बिग्रियो भने पनि यो सिरिजमा छ, यहाँबाट लाइन आएको यहाँ पस्छ, त्यसपछि यहाँसम्म आउँछ। अनि यहीँबाट तार यहाँ आएको छ, यो रेजिस्टर हो। अनि अर्को तार चाहिँ यहाँसम्म छ, यहाँसम्म पुगेको छ। अनि यहाँसम्म पुगेको छ। अब लाइन लाउने बित्तिकै एउटा तार यहाँबाट यहाँसम्म आयो रातो। अर्को यो तारबाट यहाँ फ्युज छ, यहाँभित्र एउटा फ्युज छ। यो फ्युज जल्यो भने पनि हाम्रो यो फ्युज छ, यहाँभित्र फ्युज छ। मेनली जल्ने फल्ट आउने भनेको यो फ्युज, यो जल्यो भने पनि बल्दैन। अनि अर्को भनेको हिटर कोइल, यहाँदेखि यहाँसम्म यो दुईवटा कोइलको बिचमा कन्ट्याक्ट आउनुपर्छ। त्यो सबै ठिक छ र पनि बलेन भने यो कोइल चेक गर्ने, यो कोइल यसरी चेक गर्ने, बलिरहेछ, ठिक छ। फ्युज चेक गर्ने भनेको यो सेतो तार यहाँ सुरु छ, त्यसबाट यहाँ आएको छ, भनेको यो तार यहाँ जाँदै यहाँसम्म पुग्यो, बल्यो भनेको यो ओपन भयो, फ्युज गयो भने यो बल्दैन। अनि कोइल गयो भने यो यहाँसम्म आउँदैन। यहाँसम्म आउनु भनेको कोइल ठिक छ, फ्युज पनि ठिक छ, कोइल पनि ठिक छ। अनि यहाँबाट अर्को यो फेज भनौँ, यसलाई एकछिनको लागि फेज तार छ, यहाँ बलेको छ। अर्कोपट्टि यहाँसम्म आयो भने यो ठिक छ, हाम्रो यहाँसम्म ठिक छ। अब यो तार यहाँबाट यहाँसम्म आयो एउटा फेज, अर्को यहाँ छ, यहाँबाट घुमेर रातो तार यहाँ पुग्यो, यो रातो तारबाट एउटा हो। अब यहाँबाट यहाँसम्म बलिरहेको छैन, बल्यो, हाम्रो रातो पनि बलिरहेछ। त्यो माथि वम कि कुक हो, माथिको के पछि तातिएको भनेर देखाउने भनेको यो कोइलबाट सिरिजबाट गएको छ, तर यहाँनिर चाहिँ एउटा रेजिस्टर छ, त्यसले गर्दा भाँडो बेसरी तातिँदैन, हल्का तातिन्छ। यसले भोल्टेज ड्रप गरेको हुन्छ यो, त्यसले गर्दाखेरि यहाँबाट यहाँ पुग्यो यो रातो। अनि यो सेतो तार छ, यो सेतो तारबाट यहाँसम्म आयो। अनि यहाँबाट रेजिस्टर घुमेर अर्को यो यहाँ आयो, यहाँसम्म आयो। अनि त्यहाँबाट घुम्दै यहाँ आयो, गर्दा यहाँ आयो, अलिअलि बल्छ। अब पुरै सर्किट कम्प्लिट भयो। यहाँ भनेको हामीले चाहिँ यहाँ बत्ती पनि मधुरो बलेको हेर्नुहुन्छ, बिस्तारै बल्छ। बल बत्ती स्पार्क चाहिँ गरिरहेछ होइन, हल्का। यो स्विच अन नगरी पनि माथिको वम चाहिँ बलिरहेछ, भनेको खाना पाकिसकेपछि भाँडो त्यहाँ भएको भातलाई तातिराखोस्, खाना तातो रहोस् भन्ने हिसाबले चाहिँ लाइन दिन बित्तिकै यो स्विच अन नगरिकन राइस कुकरलाई चाहिँ अनमा राख्नु हुँदैन, यसले पनि कन्जम्सन गरिरहेको हुन्छ। भनेको यहाँबाट यो हिटर सिरिज भएर गएको हुन्छ, अनि यहाँ पुग्यो, यहाँबाट यहाँ पुग्यो, अनि यो लाइन यसरी घुमेर आएर यहाँ भयो। यसबाट सिरिज भएर र यसबाट सिरिज भएर यो हिटरमा सप्लाई पुगिरहेको अनुसार बलिरहेको हुन्छ। अब यही चिजलाई मैले अहिले मात्रै के भएको छैन, यसमा के भएर के मात्रै हुनु बाँकी छ, यो दुईवटा भनेको यसमा र यसमा, यो दुईवटामा डाइरेक्ट कन्ट्याक्ट आउनुपर्छ। भनेको कसरी आउनुपर्छ, हामीले स्विच अन गर्दाखेरि यहाँनिर छ,
एउटा स्विच भनेको यहाँ देख्नुहुन्छ, यहाँ छ तल माथि पोइन्ट। यसलाई मैले अब यसरी थिच्ने भने यहाँ स्विच यहाँ छ लाग्ने, यो दुईटा जोड्नु। अहिले यो माथिको भाँडा राखेपछि मात्रै स्विच अन हुने हो। अब स्विच अन हुँदाखेरि यहाँ जोडिनु भनेको यो तारबाट यो दुईटा बिचमा लिङ्क भयो भनेको यो रातो तारबाट सर घुमेर गएर यो स्विच लागेर यहाँ पुग्यो। अब जब कतिखेरसम्म पाक्छ यो स्विच अन भइरहन्छ, जबसम्म हामीसँग चाहिँ भएको खाना पकाउँदै गरेको राइस कुकर यो 77तिर लास्ट कोभिडतिर किनेको, यो 1500मा किनेको थिएँ मैले। खाना पाकिरहेको थियो, 3-4 वर्ष राम्ररी पाकेको थियो। अहिले आएर केही दिनदेखि चाहिँ खाना नपाकिकन अगाडि नै अफ हुने, अनि खाना चाहिँ राम्रोसँग नपाक्ने त्यो समस्या आएको भनिरहेको थियो 2-4 दिनदेखि। अनि खाना पाकेन भनेर चाहिँ मिसैले चाहिँ बाहिर लगेर फालिदिया रहेछ, मैले उठाएर ल्याएको छु। अब यो एउटा यो त्योभन्दा अगाडि अलिक दामी राम्रो भनेर किनेको, त्यसमा पनि केही समस्या, त्यो चाहिँ मिस ह्यान्डलिङ भएर नै हो। एउटा समस्या थियो मलाई, मिस ह्यान्डलिङ भएर मिस ह्यान्डलिङ भएर त्यो खाना सफा गर्न, पकाएको भाँडा सफा गर्न भनेको सबै ग्यासकेटहरू खोलेर चाहिँ बिगारिदिएको थियो। त्यसले गर्दाखेरि एउटा समस्या थियो, अरू पनि केही आयो कि त्यसले गर्दाखेरि यसलाई पनि फालेको थियो। अब त्यो दुईटामा एउटालाई चाहिँ रिपेयर गर्न सकिन्छ कि आखिर यही लाइनमा काम गर्ने सानोतिनो कुराबाट हेरिँदैन। अब चाहिँ यो दुईटाबाट एउटा चिज यसमा ल्याउन सकिन्छ कि के छ भनेर हेरेर बनाउन खोजेको। राम्रो हुन्छ कि हुँदैन हेरौँ, म पछि भयो भने राम्रो देखाउनेछु मर्मत गरेर। हिलो पानी धुलोले एकदम पुरै सरेको, यसलाई सफा गरेर हेरौँ। सफा गरेछु, बिजुलीको सामानलाई पानीले सफा गर्ने, तर सुकाएर गर्ने लाइन दिने होइन, त्यसैले धुन मिल्छ। यो झन् धेरै दिनदेखि चाहिँ भिजेको थियो, यसलाई पनि चेक गरेर हेरौँ कस्तो रहेछ। कति वर्ष, धेरै वर्ष पानी घाँ पानी बाढीमा सब डुबेको हो यो। हेरौँ कस्तो हिँड्दै हिँड्दो छ, यस्तो देखिराख्नु पर्छ। हेरौँ यसबाट केही सामान निक्लेर, यसबाट केही सामान यसो पार्ट मिल्छ कि पुरानो भयो, त्यसैले सफा गरिरहेको छु। हेर्नुहोस् त हजुर, यस्तो हिलो पार्न निक्लिरहेछ। यस्तोमा सामान कुनै राम्रो भेटिन्छ होला त? एकचोटि हेर्छु, राम्रो निक्ल्यो भने यसबाट त्यसमा लगाएर चलाउने, बाँकी के थाहा। अब हेरेको छैन, यही लाइनमा काम गर्ने 20औं वर्षदेखि काम, 30औं वर्षदेखि काम गर्ने मान्छे अब गर्नु छैन, अनि कहाँबाट हुन्छ नि? ठुल्ठुलो काम गर्ने, सानो काम नगर्ने हुन्छ नि। यस्तो छ हेर, अब कति माटो हिलो रहेछ हेरौँ। यस्तो पनि बन्छ, हेरौँ अब केही पार्ट त काम लाग्ने हो कि हेरौँ, चेक गरौँ कस्तो हुन्छ है ल। यो स्विच यहाँ पोइन्ट छ, यो स्विचलाई चाहिँ भाँडा राखिसकेपछि मैले हातले प्रेसर दिएर छु, भाँडा राखेको चाहिँ भाँडा राखेपछि अनि यो स्विच अन गरेपछि हेर्नुहोस् स्केट चेन्ज आयो। यो दुईवटा कन्ट्याक्ट भयो भनेको यो र यो, यसको माथिको पातासँग कनेक्टेड यो तार हो, यो सँग छ। यो तलको भनेको यो तलकोसँग छ, अब देखिरहेको छैन। अनि अब अहिले हुँदैन, अब मैले यो थिचेपछि अब चाहिँ यो तार यहाँबाट यहाँ पुग्यो, यहाँबाट यहाँ, अनि यो रातो तारबाट यसलाई पोजिटिभ सप्लाई पुग्यो, नेगेटिभ यहाँबाट आएर अनि यहाँ पुग्यो। यो चाहिँ इन्डिकेटर बत्तीहरूको लागि हो, एउटा होमको लागि, एउटा कुकको लागि। अब कुक भइरहेछ, त्यसपछि अनि जब खाना पाकेको त यसले बुझ्ने होइन, यो म्याग्नेटिक स्विच छ, यसले बुझ्ने हो। यसले चाहिँ यो म्याग्नेटिक स्विचले के गर्छ, एउटा निश्चित टेम्परेचर पुगेपछि यो चाहिँ त्यसले काम गर्दैन, म्याग्नेटले चाहिँ काम गर्दैन, अनि छोडिदिन्छ यसरी, त्यहाँ चाहिँ ट्रिप हुन्छ। अनि त्यो स्विचले बुझ्ने भनेको चाहिँ पानी पनि घट्छ, चिसो कम हुन्छ होला। अब त्यसको थ्योरिकल्ली ठ्याक्कै म भन्न सक्दिनँ, तर म्याग्नेटिक स्विचले चाहिँ टेम्परेचर अनुसार चाहिँ अब एउटा निश्चित हिट कति हुन्छ मैले नापेको पनि छैन, मसँग नाप्ने साधन पनि छैन। त्यो पुगेपछि भाँडा, यहाँ भित्रको भाँडा, यहाँ खाना बनाएको भाँडाको टेम्परेचर अब पानी घटेपछि सुकिसकेपछि पक्कै पनि टेम्परेचर हाई हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ यो स्विचलाई चाहिँ म्याग्नेटले काम गर्न छोड्छ र त्यसपछि यो स्विच आउँछ। त्यसपछि हाम्रो यो दुईवटा कनेक्टर छोड्छ, हिटरमा सप्लाई आउँदैन, अनि खाना बन्छ, के अरे खाना पाक्छ भनेर बुझ्छौँ हामी।
त्यसपछि कन्टिन्यू सप्लाई चाहिँ हिटर थ्रु यो रेजिस्टर भएर यो हिटर सिरिज भएर अनि खाना चाहिँ हल्का रूपमा चाहिँ भोल्टेज ड्रप भएको कारणले अलिअलि मात्रै तातो भएर वार्म भएर बस्छ। यसको फङ्सन यति नै हो। अब फेरि भन्दैछु, लाइन चलेन भने एकचोटि चाहिँ लाइन सप्लाई छ कि छैन, त्यसपछि कड के छ, यो कड ठिक छ कि छैन त्यो हेर्ने, त्यसपछि फ्युज हेर्ने, फ्युजहरू सबै ठिक छ भने यो कोइल हेर्ने, यो स्विच हेर्ने, यति कुरा भयो भने भयो। अनि खाना पाक्दै नपाक्ने कचेलो भएर छिटै बन्द हुने भनेको चाहिँ यो म्याग्नेट स्विचको कुरो भयो। अनि अब भात डढ्दाखेरि पनि यसले पनि काम गरेन भने एउटा यहाँ सेन्सर छ, यो सेन्सर हिट सेन्सर हो, यसले पनि प्रोटेक्सन गर्ने रहेछ। यो अरू त्यसमा देखिनँ, यो भिन्नै खालको एउटा थप एडिसनल नयाँ चाहिँ प्रोटेक्सन देखिरहेको छु मैले। यो खालको अरू राइस कुकरमा मैले युज गरेको चाहिँ देखाएको छैन। आजलाई यति नै। अनि यो हाम्रो खाना नपाक्ने कारण चाहिँ यसले हो जस्तो लागिरहेको छैन मलाई। हाम्रो त्यसको चाहिँ यो भाँडा, यो हामीसँग राख्ने भाँडा, यो भाँडा यसको यो हेर्दाखेरि चाहिँ यो मिलिरहेको छैन, ठ्याक्कै राम्रोसँगले प्लेन भएर चाहिँ टच हुनु पर्यो। अनि नबुझ्छ यहाँ यो पातलो पनि रहेछ। अब ह्यान्डलिङ गर्दाखेरि धुँदा सफा गर्दैन होला। अब यहाँ ठ्याक्कै बस्नु पऱ्यो यो स्विचमा। यो बसेन भने पनि नहुन सक्छ। अब यसको चाहिँ यो सेप मिलाएको छैन, म यसलाई मिलाएर हेर्छु अनि खाना पकाउँछु। खाना कस्तो हुँदो रहेछ, राम्रो हुँदो रहेछ कि छैन, भएन भने फेरि म यो चिज चेन्ज गरेर तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु। हस् त, खाना कस्तो पाक्छ म पकाएर हेर्छु, त्यसपछि राम्रो भयो भने हजुरलाई देखाउने छु। यो ढुङ्गामाथि राखेर चाहिँ यसमा राखेर कोसिस गरिरहेको छु मिलाउने, हेरौँ कतिको सस्तो हुँदो रहेछ। मिल्यो भने खाना राम्रो पाक्छ कि हेरौँ। यसैको कारण हो जस्तो लागिरहेको छ अहिलेसम्म। यसलाई राखेर यसरी मिलाउँछु। लोरो ढुङ्गामा बनाएको, त्यसमा झन् बिग्रियो, भएन। यहाँ एउटा ठ्याक्कै मैले त्यो हाम्रो सबस्टेसनको एउटा ट्रान्सफर्मरको फलाम राउन्ड एउटा भेटाएको थिएँ, त्यसमा चाहिँ पक्कै हुन्छ। अनि एउटा काठको हतौडा छ, काठको हतौडा बिँडबाट यसमा प्लास्टिकले भेटेन, यो प्लेन छ, यसमा राखेर चाहिँ पक्कै हुन्छ। अब यसमा राखेर बनाउँदैछु, हेरौँ मिहिनेत गरेर हेरौँ। फल्ट यहीँको हुनसक्छ जहाँसम्म लाग्छ। जसरी पनि बनाउनै पर्यो नि, भात त खानै छ, नखाएर के गर्नु, नबनाएर भयो ल। प्लेन भइरहेको छ, अघिको भन्दा धेरै राम्रो भयो है। यसलाई अझै मिलाउँछु। खाना पाक्यो ल, काम गरे जस्तो छ है। ल हेर्नु त, खाना पाकेको हो रहेछ कि। सामान्य त्यो भाँडालाई एडजस्ट गरेपछि भयो, अरू खासै बिग्रेको रहेछ। खाना पकाउने भाँडालाई चाहिँ एडजस्ट गर्नुपर्ने छ। मसँग त्यो राम्रो पनि भएन त्यो सामान, त्यसलाई अलिकति अझै राम्रै मिलायो भने अझै राम्रो हुने रहेछ। ल थ्याङ्क यू। आजलाई अब खाना पाकियो ल, हामी मस्तले खाना खाने। हजुरहरू पनि खाना खानुहोस्। आजलाई बाई, अर्को भिडियोमा फेरि भेटौँला है। हस् त, नमस्ते, गुड बाई, सी यू।